पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुन्छ पुण्य सर? ठिक छु। राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको यहाँलाई हार्दिक शुभकामना। र तपाईँलाई पनि हार्दिक शुभकामना। आज राष्ट्रिय एकता दिवस विगतमा केही लेन्डुपे प्रवृत्तिका व्यक्तिहरूले बडा महाराज पृथ्वीनारायण शाहको योगदानलाई अवमूल्यन गरेर नेपाल राष्ट्रको एकीकरणकर्तालाई अवमूल्यन गरेर जुन ढङ्गको कृतज्ञता देखाए इतिहासप्रति, त्यो आज यो अवस्थामा सच्चिएको छ र हामी आज सार्वजनिक विधामा पनि छौँ। र पृथ्वीनारायण शाहज्यूका योगदानहरू धेरै महान छन्। जसरी तपाईँलाई मैले भनिहालौँ, जर्मन बिस्मार्कप्रति धन्य छ र जसरी अलेक्जेन्डर दि ग्रेटलाई अहिले पनि सम्मान गरिन्छ, जसरी चङ्गेज खानलाई हजारौँ वर्षपछि मङ्गोलियामा क्रूर शासक भएको घटनाको बावजुद पनि राष्ट्रिय एकीकरणकर्ताको रूपमा लिइन्छ, त्यसै गरी पृथ्वीनारायण शाहलाई सम्मान र गौरवका साथ हामी हेर्छौँ। तपाईँलाई पनि शुभकामना छ। कुलमानबाटै प्रसङ्ग सुरु गरौँ होइन? एकीकरण हुन सकेन नि त। एकता दिवसको पूर्व सन्ध्यामा एकता टुट्यो, कुलमान फेरि उज्यालो नेपालतिर गए। के हो सर यो? होइन, यो तपाईँले बडो सिम्बोलिक कुरा गर्नु हो। राष्ट्रिय एकीकरण दिवसको ठिक एक दिन अगाडि कुलमानजीले एकीकरण भङ्ग गर्नु हो। पार्टी टुट्यो तर एकीकरणको इतिहास यथावत छ। अब यो हुन त के नै जोडिया थियो र टुट्न? यो कस्तो लाग्यो भने जबरजस्ती मन परेको केटीलाई उठाएर जग्गेमा बसाएर सिन्दुर हालेको, पछि ती केटी अलिकति माहौल सही हुँदाखेरि उनले विवाह तोडेको भने जस्तो हो। मैले भनेकै थिएँ कुलमानले आई लभ यू पनि भनेका छैनन्, कहाँको लिभ इन रिलेसनमा रहेको प्रचार गरे। कुलमानजीलाई त्यो इच्छै थिएन कि, अथवा कुलमानजीका स्ट्याटसहरू त आइरहेछन्, भागभण्डामा चित्त बुझेन कि? अब कुलमानजीको इच्छा चाहना भने लुकेको थिएन, छिपेको थिएन। उनलाई बालेन पछिको कार्यकालमा आधाउधी कार्यकाल बाँड्नुपर्ने 5 वर्षमा अघिल्लो कार्यकाल आलो पालोमा बालेन भयो भने दोस्रो कार्यकाल चाहिँ 2.5 वर्ष जति उनी हुनुपर्ने र राष्ट्रपाको भविष्यको सभापति पनि फिक्स गर्नुपर्ने, उनको तर्फबाट एउटा महामन्त्री हुनुपर्ने। अनि बालेन र कुलमानको बराबरी 21 जना केन्द्रीय सदस्य भनेको कुलमानको जम्मा 12-15 जना पर्ने, बालेनको थपिएर 26 जनाको उनी त्यहाँ हिस्सा बुढी हरियो दाँत हुने, अपमान भयो भनेर माधव नेपालले भन्थे नि। पाइलामा अपमान हुने स्थिति आएपछि अब हिजोसम्म यो उज्यालो नेपाल भन्ने पार्टीसँग मेरो कुनै लगाव छैन, अथवा त्यो पार्टी मेरो होइन भन्थे। अहिले त अपनत्व लिएछन्। उज्यालो नेपाल पार्टीले लाई हेपियो पेलियो, अब म यो छैन, म उज्यालो नेपालको अध्यक्ष भएँ भनेर हिजो छाती ठोकेका छन्। र एउटा कुरो चाहिँ प्रमाणित भयो है, हामीले पटक मिडियाबाट के भनेका थियौँ भने प्रचण्डले पनि त्यतिकै अछुवामा बोलेका छैनन्, भरत दाहालले पनि बोलेका छैनन्। रवि लामिछानेले कुन दिन भन्न सुरु गर्छन्, अपहरण शैलीमा सुदन गुरुङ लगायतका केही रहस्यमय मानिसहरू जो प्रीतिबद्धमा जोडिएका छन्, बारबारा फाउन्डेसन, समता फाउन्डेसनको हन्डी खाएका मान्छेहरूले कराप झ्याप बनाएर जोर जबरजस्ती प्रधानमन्त्री बनाउनको निम्ति यो सब प्रपञ्च गरेको। प्रपञ्चको अर्को नाटक त आज भेकुटी मण्डपमा पनि मञ्चन हुँदैछ। त्यहाँ रासपाकै धेरै मान्छे पनि पठाइया छ अरे उद्घाटन सत्रमा भन्ने सुन्छु म होइन। धेरै मान्छेहरू भिड देखाएर महाधिवेशन प्रतिनिधि तान्नको लागि अनेक तानामाना गरिया छ। अहिले त सजिलो छ भिड देखाउनु पनि, जताबाट गए पनि भयो, उद्घाटन सत्रमा त जो गए पनि भयो नि त। तर पनि एमाले प्रदर्शन गरेको महाधिवेशनको मासभन्दा त धेरै सानो छ भेकुटी मण्डपको ड्रोनबाट हेर्दा पनि। तर हो, यो पनि बालेन शाहलाई नै प्रधानमन्त्री बनाउनु, र इनकेस बालेन हारे भने तपाईँले हिजो भने जस्तो गगन थापालाई प्रधानमन्त्री बनाउने मेसिनरीहरूको अर्थात् अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रको चलखेल अन्तर्गत यो सब भएको र कुलमानलाई हेरै बनाउने सम्भावना भएको हुनाले उनले एकचोटि माउ पार्टी मूल पार्टी पनि सम्झिए। प्रचण्डजीले पनि अस्तिदेखि ढाडस दिँदै हुनुहुन्थ्यो। सम्भवतः कुलमानजी अब चिम चुनाव चिन्हबाट चुनाव लड्नुहुनेछ र माओवादी भनिने हिजो रुकुममा विशाल मानव सागर उतारेको त्यो थातथलो पनि हो उसको, त्यही प्रचण्ड नेतृत्वको पार्टीले उनको उम्मेदवारीलाई समर्थन गर्दै
आफूले उम्मेदवारी नदिएर उनलाई मद्दत गरेर जिताउने रे भन्ने गाइरो गएर सुनियो। कुलमानजी अहिले चाहिँ हर्क साम्पाङसँग पनि सम्बन्ध सुमधुर बनाउनु सकिन्छ कि भनेर अगाडि बढ्नु भएको देखिन्छ र फाइनली बालेन शाहको लागि पनि बाटो खोल्यो। किनभने बालेनको त पार्टी छैन, व्यक्ति लगेर मिसाओ कि त बालेनले कपलक्कै खानु पऱ्यो रासोपा, त्यो रासोपा कब्जा गर्नु पऱ्यो, होइन भने या त बालेनले रविलाई निकाल्नेछन् भविष्यमा, या त रविले बालेनलाई निकाल्नेछन्। हिजोसम्मको देवता उज्यालो नेपालका महानायक आज राक्षसमा परिणत भइसकेका छन्। अब बालेनजीलाई पनि फेरि भोलि छुट्टा भिज्ने भयो भने लुसिफरको आत्मा भन्ने होला। यस्तै त रहेछ राजनीति। तर एउटा कुरा चाहिँ क्लियर के भयो भने बालेनलाई प्रधानमन्त्री बनाउनको लागि गगन थापा पार्टी फोड्न खोज्दैछन् भन्ने कुरा त क्लियर भयो होइन? क्लियर हो। काङ्ग्रेसलाई कमजोर नबनाइकन रासोपा माथि जाँदैन भन्ने त थाहा छँदैछ। ऊ देखिहाल्नुभयो अमेरिकाको एउटा के पोली मार्केट भन्नेमा पनि बेटिङ सुरु भइसकेछ र सबैभन्दा पहिलो कुन पार्टी बन्छ भनेर रासोपा नै पहिलो लिस्टमा आइसकेको छ है, त्यहाँ बेटिङ गर्नेहरूले पनि। अब बालेनलाई प्रधानमन्त्री बनाउनको लागि कुलमान त्यहाँ गएका थिए। तर के भयो, हर्डल के भयो भने यता हर्क साम्पाङले चाहिँ ग्राउन्ड लेभलबाट आफ्नो क्रेज बढाउन थाले। अब जनजातिहरूको समानुपातिक भोट नआउने भन्ने थाहा भइसके पछाडि कतै कुलमान डिजाइनमै पो यता आएको हो कि सर? मलाई त त्यो डर पो लागिरहेछ। मैले भने बुझ्नुभयो, पोलिटिक्स भनेको गेम अफ प्रोबेबिलिटी हो। किनभने हर्क साम्पाङको हेर्नुहोस् ग्राउन्ड लेभलमा कार्यकर्ता, ग्राउन्ड लेभलमा समर्थन होइन, देशैव्यापी उनको अहिले यस्तो राम्रो क्रेज बढेको छ। यो क्रेज देखिसके पछाडि रासोपामा अब तगारो हुने भएर चाहिँ कतै कुलमानलाई चाहिँ जनजातिको भोट काट्नको लागि तिमी सेपरेट उठ पो भने हो कि सर? यस्तो होला। अब तपाईँले भने जस्तो पक्षीवारको यो पनि एउटा कन्स्पिरेसी थ्योरी हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ कुलमानजीलाई धेरै ग्रेस दिएर पास गराउन जुन नेक्ससमा उनी छन् त्यो नेक्ससमा अनिखेरि त्यही बालेन शाह, गगन थापा सबै एमसिसीवादी होइन? सबै एमसिसीको लागि मरिहत्ते गरे होइन गगन थापाले? सही हो। चारपाटा मुडेर मलाई पठाइदेऊ, थानकोट कटाइदेऊ भने होइन? याद छ है? एकदम। कुलमान त एमसिसीको बोर्ड मेम्बर हो त। मिलेनियम च्यालेन्ज अनि एमसिसीको विरोधी को? सिङ्गो हर्क साम्पाङ एउटा। भने पछाडि अब हर्क साम्पाङलाई कसरी डाउन गर्ने त यो क्रेजलाई भन्दाखेरि आइरन कट्स आइरन भने जस्तो जनजातिहरूको भोट काट्नको लागि हर्क साम्पाङजीलाई बिथोल्न र उहाँको सिटहरू बिथोल्नको लागि यो तगारो थापेको अथवा यो लङ्गडी छिर्के हानेको भन्ने कुरामा पनि कतिले आशंका लिन्छन्। तर राजनीति भने अनगिन्ती सम्भावनाको खेल हो। कुलमानजी यो खेलको एक कच्चा खेलाडीको रूपमा देखा पर्नु हो। तर पनि एउटा कुरा चाहिँ छाती कच्चा पनि कस्तो भने आफैले नोमिनेसन गरेर पठाएको रिमा विश्वकर्मालाई आफूले फिर्ता पनि ल्याउन सकेनन् पार्टीमा। कहाँ सक्छन्? उतै बसिन् राष्ट्रपतिले होइन, त्यो बस्छन्। किनभने एक नम्बरमा यस्तो लाग्छ कि यो गठबन्धन नि रिमाहरूको लागि गरिएको थियो। भाग्यदय हुनको लागि लट्री लागेको त रिमा र अर्को राम विश्वकर्मा के अरे राम लामाले चाहिँ के गरेको नि उनको पनि जनजाति क्लस्टरमा एक नम्बरमा नाम थियो कुलमानजीको। होइन, कुलमानजीको तर्फबाट अब तारा जोशी लगायत केही केन्द्रीय सदस्य उतै छाडिने भन्ने कुरा पनि आएको छ। केही मान्छे त उता बस्छन् किनभने उनीहरूले ठुलो झुन्ड देखे, ठुलो समूह देखे। यहाँनिर एउटा कुरा चाहिँ पक्का के हो भने फेरि विगतमा चाहिँ रवि लामिछाने भन्दा आफूलाई प्रमाणित गर्ने मान्छे चाहिँ कुलमान हुन्। भले उनी मिलेनियम च्यालेन्ज कर्पोरेसन कार्यान्वयन गर्नको लागि मिलेनियम च्यालेन्ज अकाउन्टको बोर्डमा बसे। उनको दुईवटा फेस थियो, पोकर फेस पनि छ उनको। भलै कुलमान घिसिङको अनावश्यक देवत्वकरण गरियो तर रवि लामिछाने भन्दा उनी धेरै अर्थमा फरक छन्। रवि लामिछाने पदमा पुगेर पनि आफूलाई प्रमाणित गर्न नसकेका मान्छे हुन्। जस्तो फ्रान्सेली कम्पनीमा राष्ट्रिय परिचय पत्र छाप्न दिने टाइपका विवादास्पद निर्णयहरूमा पनि उनी फसेकै थिए। त्यति मात्रै होइन, कुलमान घिसिङले कहिले पनि तपाईँलाई एउटा कुरा भन्छु, आफ्नो महान नागरिकता त्यागेर अमेरिकी नागरिक भएनन्, सहकारीमा ठगीसगी गरेनन्, उनले कहिले पनि देशलाई घात गरेनन्, 4-5वटा बिहा गरेनन् होइन। उनी आफ्नो अनुशासनमा त बसे नि, देश जनता विकास समृद्धिको पक्षमा इगो चटाइमा गुन्द्रीमा बसेर सेवा गर्ने, गाउँ गाउँ बस्ती बस्तीबाट एउटा देशभक्तको जागरण ल्याउने माटोको सुगन्ध नि सर। यति धेरै गुणगान नगाउनु के होइन, त जलाए नि तिनकै मतियारहरूले जलाएको हो। कसको? कुलमानको मतियारले जलाएको नि होइन, होला त्यो तिनकै लागि आन्दोलन गर्नेहरूले जलाएको हो।
कुलमान पनि चोखा छैनन्, अछुतो छैनन्। हर्क साम्पाङ जस्तो भूमिपुत्र होइनन्। हर्क साम्पाङले त म भविष्यमा प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु भन्न पाउँछन्, किनभने उनको त्यो अधिकार उनले लडेका छन्। उनी भूमिपुत्र हुन्। यी नयाँ खोलेका दोकानहरूमध्ये, दलहरूमध्ये सबैभन्दा राम्रो हर्क साम्पाङ नै हो। र हर्क साम्पाङलाई बिथोल्नको लागि, हर्क साम्पाङज्यूलाई तास्न, भुत्वाउन, खोइल्याउन जति प्रयत्न गरेका छन् नि, यी सब असफल हुन्छन्। हेर्दै गर्नु होला, कुलमानजी पनि केही दिनपछि पश्चाताप गर्दै, आत्मालोचना गर्दै हर्क साम्पाङको शरणमा जान्छन्, किनभने हर्क साम्पाङलाई उनले धोका दिएको परिणाम अहिले भोगे नि। वास्तवमा हर्क साम्पाङलाई हेरेको हेरै बनाएर हतार हतार सुशीला आमै मलाई एक थान प्रधानमन्त्री दिनु पर्यो भनेको होइन। अब फेरि एउटा अचम्मको कुरो मैले आज बिहान सुन्दैछु, बालेन शाहजी र कुलमानजीको टेलिफोन भयो अरे। ल, यो पार्टी फोडेपछि त्यो टेलिफोनमा चाहिँ बालेन शाह पनि विरक्त भएको। फेरि तपाईँले एउटा कुरो भनिरहनुहुन्छ नि, बालेन शाह कहिले रासपा भए पनि भन्न सकियो नि, जागलबाटै समानान्तर शक्ति केन्द्र चलाइरहेछ। यो त बालेनलाई एकथान प्रधानमन्त्री बनाउनको लागि अमेरिकाले आफू जसरी साउथ अमेरिकामा चाइनाले आफू अनुकूलको सत्ता निर्माण गर्दै थियो, आफू अनुकूलको इन्फ्रास्ट्रक्चरहरू चाहिँ उसले निर्माण गर्दै थियो, त्यहाँका रेयर मिनरल्समा, पेट्रोलियममा लगानी गर्दै थियो, चाइनाको नाकको मुनि अमेरिकाले आफू अनुकूलको सत्ता निर्माण गर्दैछ। यो त क्लियर हो नि सर। होइन, क्यारिबियन टापु राष्ट्रहरू जस्तो क्युबा, भेनेजुएलामा पहिलेदेखि आँखा गाडेको र विश्वभरि आफ्नो ग्लोबल डोमिनेसन गर्नको लागि अगाडि बढेको अमेरिकाको पपेट बनेर नेपालमा कोही भ्लादिमिर जेलेन्स्की युक्रेनमा जस्तै उदाउँदैछ र नेपाललाई तबाह गर्दैछ, जसले काठमाडौँमा केही सय घरहरू भत्कायो, लाखौँ मान्छे खेद्यो, त्यसले देशभरिमा लाख अरू सुकुम्बासीलाई खेद्नेछ, अरूलाई तबाह गर्नेछ, घरहरू भत्काउनेछ भन्ने कुरो पूर्वानुमान गर्न सकिन्छ। तपाईँहरूको रोजाइ, तपाईँहरू देश बनाउन चाहनुहुन्छ, तपाईँहरू राष्ट्र बलियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईँले लुसिफरलाई अस्वीकार गर्नुहोस्। र रवि लामिछाने आज बाध्य भएर लुसिफरलाई काँधमा बोक्दैछन्। र यहाँनिर के देखियो भने कुलमान घिसिङ र बालेनको अझै पनि न्यानो सम्बन्ध हुन सक्ने, भोलि कुलमान र बालेन मिल्न सक्ने, अथवा अब यहाँ त दुईवटा कुरा हो, या त रवि लामिछानेले बालेनलाई निल्नु पऱ्यो, या त बालेनले रवि लामिछाने निल्छन्। बालेनको पङ्क्तिपछि के छ अरे भने एउटै खोरमा दुईवटा बाघ अटाउँदैनन्। अब बाघ तीनटा बाघ भयो, अब हिंसक भए यिनीहरू। अब बालेनजीको मान्छेको चाहिँ के पूर्वानुमान छ भने रवि लामिछाने फाइनली मुद्दाको कारण जेल जान्छन्, सबै पार्टी बालेनजीको हातमा आउँछ भन्ने छ। अब रवि लामिछानेको मान्छेलाई के छ भने बालेन आफै चुनाव जित्दैनन्, त्यसपछि रवि दाई हाबी हुन्छन् भन्ने छ। यो घुमाइ फिराइ जताबाट भने पनि एउटा बफर पार्टीको रूपमा, एउटा एकदमै रहस्यमय डेन्जर पार्टीको रूपमा गगन थापाले नयाँ पार्टी जन्माउने र त्यो पार्टीलाई बलियो बनाउनको लागि रासपाले पनि मद्दत गर्ने र गगन थापालाई पार्लियामेन्टमा जिताएर ल्याउने र जसले जे भने पनि लोकतन्त्रको लागि 13 वर्ष जिब्रोमा करेन्ट लगाइ मागेर सङ्घर्ष गर्ने त्यतिकै देउवा हुन् नि। खेल त कस्तो छ अरे भने नि, अब यो विशेष महाधिवेशन जुन डाका छन्, यदि पार्टी नफुटाउने तपाईँको शर्तमा सङ्कल्प प्रस्ताव मात्रै पारित गर्ने भनिरहेको छ नि, तपाईँलाई थाहा होला नि, केही तपाईँको फेमस सेलिब्रिटी नेताहरूले सङ्कल्प प्रस्ताव पारित गर्ने अनि विशेष महाधिवेशन टुङ्ग्याउने भनिरहेको छन्, पार्टी नफोड्ने भनिरहेछन्। त्यहाँबाट गगन थापालाई प्रधानमन्त्री बनाउने सङ्कल्प प्रस्ताव पारित भयो भने संसद पुनर्स्थापना भएर पहिलो प्रधानमन्त्री चाहिँ गगन थापा भन्छन्। होइन, यो सबै डिजाइन चाहे जसरी हुन्छ, घुमाएर हुन्छ, फेराएर हुन्छ, यो गरेर हुन्छ, त्यो गरेर हुन्छ, एट एनी कस्ट, एट एनी रेट गगन थापालाई प्रधानमन्त्रीको रूपमा नयाँ भ्लादिमिर जेलेन्स्कीको लिगे दौड भयो के। त्यो नयाँ भ्लादिमिर जेलेन्स्की रवि लामिछाने हुने कि गगन थापा हुने कि बालेन शाह हुने कि कुलमान हुने कि को हुने भन्ने यिनीहरूको प्रतियोगिता। रवि भए त देशभक्त हुन्छन् नि सर, रवि त बरु अरू जस्तो नहोलान्। यहाँ त रविलाई त बाइपास गरिसके त, रविलाई त थिचिसके नि। रवि लामिछानेलाई यिनीहरूले बाइपास गरेर हेरेको हेरै निरीह बनाउने खेल चलेको छ। र इन्ट्रेस्टिङ कुरो चाहिँ के छ, मैले तपाईँलाई भनौँ भने यो वास्तवमा भन्ने हो भने शेरबहादुर देउवाको भद्रता भनौँ, शिष्टता भनौँ, अथवा उनको एउटा मनोगत भावुकतापूर्ण कमजोरीले गर्दा गगन थापाले शिर उठाउन पाए। यदि हामीले भने बमोजिम यिनलाई अस्ति जब विशेष महाधिवेशन घोषणा गरे, यिनको चुरीफुरी 3-4 दिन नचल्दै यिनलाई पार्टीबाट यी लगायत विश्वप्रकाश शर्मालाई पार्टीबाट साधारण सदस्य नरहने गरी निष्कासन गरिदिएको भए यो वितण्डा त हुँदैन थियो। अब हुन त कतिले के भनेका छन् भने शेरबहादुर देउवा साह्रै सोझो छन्,
होला उनले अब उनको श्रीमतीको कारण भ्रष्टाचार भयो होला के भयो होला। अनि तर गगन थापा जस्तो उनले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको सूचना दूतावासलाई त बुझाएका थिएनन्। उनी लोकतन्त्रको लागि सङ्घर्ष गरेका हुन्। गगन थापा जस्तो राजकुमार पुस्ता भएर हिरासतमा केही दिन काजु खाएर मजासँग बाहिर निस्केर हिरो बनेका होइनन्। गिरिजा अर्को इन्ट्रेस्टिङ कुरो के रहेछ भने तपाईँको गगन थापाको बुवा महेन्द्र थापा र पूर्व दरबारिया शरदचन्द्र शाहमा मितेरी साइनो छ भन्ने कुरो सुनियो। अर्जुन नरसिंह केसी उनको ससुरा त पञ्चायत छिरेकै हुन्, त्यही भएर काङ्ग्रेसबाट उनी प्रधानमन्त्री हुन सकेनन्। त्यस कारणले गर्दाखेरि गगन थापामा रहल पहल के छ, अलिकति दरबारियाको अंश होला। उनी नक्कली गणतन्त्रवादी हुन् भनेर गिरिजाप्रसाद कोइरालाले दे आर अलरेडी रोयलिस्ट भनेर एक्सपोज गरेकै हुन्। नेभी सङ्घको अध्यक्ष बन्न नदिएका गगन थापा आज शिर उठाउँदै यो हालतमा आएका छन्। र यिनीहरू के चाहँदा रहेछन् भने नि, तपाईँले सङ्कल्प प्रस्तावको कुरो गर्नुभयो, मैले त्यो एउटा आइदर विकल्प हो। त्योभन्दा पनि महत्त्वपूर्ण विकल्प चाहिँ यिनीहरू के सोच्दैछन् रे भने तुरुन्तै शेरबहादुरले यिनीहरूलाई कारवाही गरेर हटाओस्, त्यसपछि काङ्ग्रेस पुनर्गठन गर्न पाइयोस्। गगन थापालाई भावी प्रधानमन्त्री सहित पार्टी सभापति, विश्वप्रकाशलाई भावी राष्ट्रपतिको रूपमा घोषणा गरेर उनीहरू बाहिर आउन चाहन्छन्, नेतृत्व नै चयन गर्न चाहन्छन् भनेको छ। अब यो फुट अधिवेशन भनेर म भन्छु, फुट महाधिवेशन, यो एकताको महाधिवेशन होइन, यो विशेष पनि होइन। र अर्को कुरो एउटा अचम्मको कुरो के छ भने विवाह गर्छु भन्ने अनि बेहुली नभित्राउने, सिन्दुर नहाल्ने त्यो काहीँ विवाह हुन्छ? श्राद्ध गर्छु भन्ने अनि पिण्ड नदिएर श्राद्ध हुन्छ भने जस्तै महाधिवेशन गर्ने भनेपछि महाधिवेशनको आत्मा त नयाँ नेतृत्वको चयन हो नि त। त्यो नगरे भुत्राको महाधिवेशन, मैले अलिकति कठोर भाषा प्रयोग गरेँ। यस्ता नाटक नौटङ्की धेरै देखियो कि मलाई जहाँसम्म लाग्छ गगन थापाले आफ्नो खुट्टामा आफै बन्छ र हाने। केही भिड देखाउँदैमा काङ्ग्रेसको भिड त्यति मात्रै हुन्छ। काङ्ग्रेसले गर्ने अधिवेशन नियमित महाधिवेशनमा योभन्दा 5 गुणा ठुलो भिड हुन्छ, किनभने उनीहरूको तपाईँलाई थाहा छ 48 जिल्लाका सभापतिहरू, 5 प्रदेशका सभापति उनीहरूको जो नेतृत्व पङ्क्ति छ त्यो कोही आएकै छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ यो हुन त यो 1 अरबको मिसन महाधिवेशन भन्छन् यसलाई। 1 अरब। मलाई अचम्म लागेको चाहिँ के हो भने हरेक फुटमा दुध कार्ने हरेक कर्पोरेट मिडिया, ठुला मिडिया, कान्तिपुर, अन्नपूर्ण पोस्ट, अनलाइन खबर, सेतो पार्टी, रातो पार्टी, सबैतिर गगनको वाइवाई छ। गगनलाई फुटाउनको निम्ति उचालेकै छ भनेपछि यो म्यानिपुलेसन कहाँबाट भयो? अनि अर्को कुतर्क के गरिँदैछ भने सुवर्ण शमशेरजीको पालामा भएको विशेष महाधिवेशनको यो तुलना गरिँदैछ जुन बिल्कुल अराजनीतिक र असामयिक छ, किनभने त्यो पञ्चायतकालीन विशिष्ट अवस्थामा गर्नै पर्ने खालको। बिपी कोइराला जेलमा हुनुहुन्थ्यो, धेरै नेताहरू एक्जाइलमा थिए र बिपीकै सोचअनुसार भएको विशेष अधिवेशन थियो जसले कृष्णप्रसाद भट्टराईलाई नेतृत्व सुम्पिएको थियो। अब यो भनेको चाहिँ तपाईँको अब अर्को तुलना गरेका छन् 2051 सालसँग। 51 सालको इन्ट्रेस्टिङ कुरो म तपाईँलाई जाहेर गर्न चाहन्छु। गिरिजाप्रसाद कोइराला 36 र 74 समूह भएर पार्टीमा आएको गुटबन्दीपछि विक्षिप्त थिए र त्यही कारण उनको प्रधानमन्त्री पद खोसुवा भयो। 48 सालमा उनले असामान्य बहुमत ल्याए, उनी बहुमतको प्रधानमन्त्री थिए। कृष्णप्रसाद भट्टराईमाथि अन्तर्घात गरेर चुनाव हराइएको थियो, त्यसकारण थर्ड इन कमान्डमा रहेका अब गणेशमानजी रिङमा हुनुहुन्न थियो, चुनाव पनि गर्नु भएन, सर्वमान्य नेता हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईले चुनाव हारेको अवस्थामा महामन्त्रीको रूपमा स्वाभाविक थियो गिरिजाप्रसाद कोइराला सङ्गठनमा पनि पकड भएको। उहाँ प्रधानमन्त्री भएपछि नै खिच्चातानी सुरु भयो, पार्टी र सरकार बिचमा समन्वय हुन सकेन। फलस्वरूप 51 सालमा गिरिजाप्रसाद कोइरालाले पदबाट राजीनामा दिनु पर्यो। अनि यिनले पार्टी फुटाउने नि तम तयारीका साथ अहिले गगनले गरे जस्तै एकाडेमीमा प्रज्ञा प्रतिष्ठानमा 2 दिनको लागि हल बुकिङ गरे र त्यतिखेर पार्टी सभापति हुनुहुन्थ्यो कलवलगुडी महाधिवेशनबाट गिरिजाप्रसाद कोइराला महामन्त्री र पार्टी सभापति कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। र किशुनजीको त्यो महानता थियो कि उहाँ त्यो अधिवेशनमा गएर सम्बोधन गरेर पार्टी फुट रोक्नु भएको थियो। अहिले त्यो अवस्था होइन, योभन्दा नितान्त भिन्न। अहिले 58 सालको जस्तो अवस्था म बुझ्छु। शेरबहादुर देउवालाई गिरिजाले त्यतिखेर पार्टीबाट साधारण सदस्य नरहने गरी जसरी हटाए नि, शेरबहादुर देउवालले पनि भरेसम्म साधारण सदस्य नरहने गरी गगन विश्वप्रकाश गुरुराज घिमिरे लगायत चन्द्र भण्डारी अनि त्यो अर्को
जुन मेडिकल माफिया भनेर भन्छन् मान्छेले, सुनिल शर्मा, तिनीहरू त्यहाँ मञ्चमा छन्। राजनेता राजनेता साधनेता छोडिदिउँ कि अब यस्ता मान्छेहरू जो पपुलिस्ट छन् उनीहरूलाई भरे पार्टीको साधारण सदस्य नरहने गरी कारबाही गर्न सक्छ। जो बालन नजिक छन् उनीहरू भन्नु न, उनीहरू हो एक्ज्याक्टली क्लियरली भनिदिनु न, प्रो अमेरिकन प्रो इन्डियनहरू। अब चन्द्र भण्डारीको त पपुलिस्ट फेस देखेर हामी बकिन्छौँ। नरोत्तम वैद्यले इन्टरभ्यू दिँदा कृष्णप्रसाद भट्टराईलाई हराउन गिरिजाबाबुको निर्देशनमा भारतीय दूतावासबाट भारू पैसा बुझेको भनेर इन्टरभ्यू नै दिनुभएको छ उहाँको सन्दर्भमा। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने गगन थापाले पार्टी विधान विपरीत अराजक गतिविधि गरेका छन्, पार्टीलाई कमजोर बनाएका छन्, सङ्क्रमणकालीन अवस्थामा जेनजीको नाउँ लिएका छन्। जेनजीले त उनीमाथि प्रहार गरेको, जेनजीको प्रहारको निशाना केवल शेरबहादुर देउवा मात्रै थिएनन्, गगन थापा पनि थिए। विश्वप्रकाश जतिखेर पार्टीलाई आपत परेको थियो, हिमालय भ्रमणको लागि उनी गएका थिए, टेलिभिजन सेलिब्रिटी बन्ने भोट चढेको थियो, यिनीहरूले पार्टीलाई सङ्कटमा कहिले पनि जोगाएनन्। हिजो तपाईँको जेन्युन मुद्दामा किन तपाईँको शेरबहादुर जोगाएन होइन नि सर, तपाईँको हाम्रो एउटा जीवन बित्यो यो संविधानको लागि। तपाईँहरूले त कति सङ्घर्ष गर्नुभयो यो संविधानको लागि होइन, हामीले त सङ्घर्ष गरेनौँ, तर संविधान आए पछाडि सुख शान्ति आउँछ भनेर हामीले संविधानको परिकल्पना गर्दै धेरै समय बितायौँ। यो एक थान संविधानले हामीलाई 22वटा मौलिक हक दिएको छ, जसमध्ये निःशुल्क शिक्षा र स्वास्थ्य दिएको छ। आज तिनै माफियाहरू यो संविधान त चाहँदैनन्। अब उसकै स्कुलमा लगानी छ, कलेजमा लगानी छ, हस्पिटलमा उसको लगानी छ, इम्पोर्टमा सबै उसको लगानी छ, मेडिकल इम्पोर्टमा उसको लगानी छ, मेडिकल इक्विपमेन्ट सप्लाईमा उसको लगानी छ। अनि यिनीहरूले चाहिँ निःशुल्क शिक्षा र स्वास्थ्य गराउन दिन्छन्, यो संविधान लागू गर्न दिन्छन्। कसैलाई यो संविधान चाहिएको छैन भने ती माफियाहरूलाई चाहिएको छैन, ती बिचौलियाहरूलाई चाहिएको छैन। आज यो संविधानको पक्षमा उभिनुपर्ने हो नि त गगन थापाहरू, यदि साँच्चीकै जनताको पक्षमा हो भने त। तर उनीहरू त यो संविधान कुल्चिनको लागि लागेका छन्। जसरी केपी शर्मा ओली र महेश बस्नेत ठिङ्ग उभिएर हामी त संविधान जोगाउनु पर्ने रहेछ भनेर अहिले लाग्यो नि, यिनीहरू पनि पार्टी जोगाएर संसद पुनर्स्थापनको पक्षमा जानुपर्ने होइन। यदि संसद पुनर्स्थापना भएन भने यो संविधान च्यातेर फाल्दै भएन, पर्सि दुर्गा प्रसादले आएर जलाइन्छन् देश अनि उनी बन्छन् प्रधानमन्त्री, पर्सि गोपाल ढकाललाई रिस उठ्ला उनले जलाइन्छन् देश अनि बन्छन् प्रधानमन्त्री, तपाईँलाई रिस उठ्ला तपाईँले जलाइदिनुहुन्छ देश बन्नुहुन्छ प्रधानमन्त्री, नजिर त बस्छ नि। असन्तुष्ट पक्षले देश जलायो भने अनि जति बेला पनि प्रधानमन्त्री बन्न पाइने रहेछ। अनि यस्तो संविधान त काम छैन नि, छ त। आज यो संविधानको पक्षमा उभिनु पर्ने बेलामा उनीहरू आफू नै खिचातानी गरिरहेछन् भनेपछि गगन थापा विश्वप्रकाशहरू जनताको पक्षमा छैनन् भने होइन। उनीहरू भने धन्दा सेट भइसक्यो, उनीहरू इन्ट्रेस्ट ग्रुपबाट सञ्चालित छन्, उनीहरूको एसोसिएसन पनि रहस्यमय चाहिँ युज भए। अब युज एन्ड थ्रो गर्ने बेला भयो, अब नयाँहरू युज हुने बेला आयो। एकदम बिचौलियाहरूले पुराना जति चुसे तीबाट जति लिनु थियो लिए, अब नयाँहरू चाहिँ मिडिया मेनिपुलेट गरेर आफ्नो देवत्वकरण गर्ने। तर देशको जर्जर हालत कसले देखाएको छ? गगन थापाले हिजो आरजु देउवा र शेरबहादुर देउवाले गरेका भुलमा कहिल्यै फरक मात्र राखे, बरु त्यो शेखर कोइराला ट्याउट्याउ गरिरहेको थियो। गगन थापा त प्याचअप गरेर उनको एउटा म्याच फिक्सिङ शैलीमा एउटा सेटिङ के रहेछ भने आरजुलाई उपसभापति बनाउने, शेरबहादुरलाई भावी प्रधानमन्त्री बनाउने, आफू सभापतिमा फिक्स गर्ने उनको दाउपेच थियो। जेनजी मोमेन्ट पछि नाटक गरे, जेनजीमा त्यत्रो पिटाइ खाएका चुटाइ खाएका शेरबहादुरप्रति एक शब्द सहानुभूति प्रकट नगर्ने राजनीतिक कृतज्ञता देखाए, गरेनन् नि त। एक शब्द आफ्नो सभापति जो मान्छे आफ्नो पार्टीको भएन, जो मान्छे आफ्नो सभापतिको भएन त्यो मान्छे जनताको हुन्छ। त्यो निष्ठुर मान्छे जनताको हुन्छ भनेको त्यो हुँदैन, त्यसले देशलाई पनि माया गर्दैन, जनतालाई पनि माया गर्दैन। त्यो सब भिजन पनि नयाँ अनुहारहरूलाई आजकल खुब देवत्वकरण गरिरहेछ क्या, यी पनि स्यालका। फेरि हेर्नु न, 2 वर्ष मात्रै राजनीति गर्ने उनको छाँटकाँट छ। उनले घोषणा गरे अनुसार 74 सालमा गरेका थिए, 84 सालमा रिटायरमेन्ट लिन्छु भनेका छन्। यस्तो व्यवहारिसे छोडेर राजनीतिलाई छोडेर व्यक्तिगत स्वान्त सुखामा दौडिन सक्ने मान्छेलाई काङ्ग्रेसले शिरमा बोक्न सक्छ। अनि अर्को कुरो, नेपाली काङ्ग्रेसमा देशको भाग्य विधाता हुने सपना देख्ने गगन थापाले जनतालाई के योगदान गरे? 65 सालदेखि त उनी पार्टी सत्तामै छन् त, निरन्तर रूपमा लागेका छन्। त्यसकारण उनलाई अतिरिक्त माया गर्नुपर्ने, काँधमा बोक्नुपर्ने केही जरुरी छैन। उनको कारणले पार्टी फुट हुन सक्छ, उनी यही प्रतीक्षामा छन् कि पार्टीले हटाइदियोस्। अब म सुन्दैछु उनीहरूले कामना गरेको परिकल्पना गरेको 4360 जना महाधिवेशन प्रतिनिधि मध्ये बहुमत आए भने 51% भयो भने पार्टी फोड्ने
र त्यसपछि आफैलाई सभापति घोषणा गरेर उनी हलबाट निस्किने मोडमा छन्। तर मैले अघि भर्खर न्युज अपडेट गर्दा चाहिँ जम्मी 500-600 जना महाधिवेशन प्रतिनिधि मात्रै नाम टिपाएका रहेछन् त्यहाँ अहिलेसम्म। भनेपछि 4350 जना जति महाधिवेशन प्रतिनिधि को अगाडि त यिनीहरूको महाधिवेशन प्रतिनिधि खासै छैन, बाहिरबाट मान्छे बटुल गरेर ल्याएका रहेछन्। र एउटा कुरो ख्याल गरौँ, काङ्ग्रेसलाई फुटाउने, काङ्ग्रेस वास्तवमा राष्ट्रघाती शक्तिको रूपमा, भ्रष्टाचारी शक्तिको रूपमा आयो, यसले देश र जनताको सेवा गरेन भनेर हामीले भनेकै हौँ। तपाईँले भने जस्तो केपी शर्मा ओलीज्यू, महेश बस्नेतज्यू संविधानको पक्षमा ठिङ्ग उभिँदा पनि होल काङ्ग्रेस त्यसको पक्षमा लागेन। र पछिल्लो समय जसले जे भने पनि बरु शेरबहादुर देउवाले सोझोपन देखाए, उनले संविधानप्रति मोह देखाए। तर यिनीहरू त वास्तवमा अवसरवादी। तपाईँलाई एउटा कुरो म सम्झना गराउँछु, राजन भट्टराईजीलाई जिताउनको लागि योभन्दा अगाडिको चुनावमा म डेली बजार एरियामा भोट माग्दै हिँडेका थिएँ। त्यहाँ राजन भट्टराईजीलाई केही माडबारीहरूले अथवा केही धनाढ्य साउजीहरूले के भने अब गगनजीलाई हामीले यही प्रस्ताव राख्यौँ, उहाँले चाहिँ होइन म गणतन्त्रको लागि आवाज उठाएको भए पनि भोलिको परिस्थिति अनुसार राजा आयो भने स्वीकार्छु भन्नुभयो उहाँले। अनि तपाईँ के गर्नुहुन्छ भन्दा राजन भट्टराईजीको जवाब थियो, म चाहिँ दायाँ गर्दिनँ, सिस्टममा हिँड्छु भने। त्यसकारण उनले धेरै कम भोट पाए दिल्ली बजारबाट। यो गगन थापा त जता गयो जता मल्कु त्यतै ढल्कु रहेछन् भन्ने कुरो त्यहाँबाट देखिन्छ। र इन्ट्रेस्टिङ कुरो के छ भने तपाईँलाई अर्को कुरो पनि भनौँ कि गगन थापाको दाउपेच भनेको एक थान प्रधानमन्त्रीको लागि उनी देशलाई जोखिममा डाल्न चाहन्छन्। र उनले शेरबहादुर देउवालाई जुन धोखाधडी गरे उनको इतिहासै धोकामा आधारित छ। गिरिजालाई धोका दिए, सुजातालाई धोका दिए, शेखर कोइरालालाई धोका दिए, शशाङ्कलाई धोका दिए, अनि त्यसपछि कृष्ण सिटौलालाई धोका दिए। र गगन थापा भने एमसिसीवादी हो, उनले पार्टी फुटाउन चाहन्छन्। उनी यही प्रतीक्षा गर्छन् कि वास्तवमा पार्टीले कारबाही गरिदियोस् र विशेष महाधिवेशन गरेर नेतृत्व चयन नगरिकन फर्कियो भने फेरि योभन्दा पङ्क्तु कोही हुँदैन, ट्याङ्तो। किनभने महाधिवेशन भन्ने अनि नेतृत्व चयन नगर्ने, यत्रो करोडौँको खर्च गर्ने, 1 अरब बराबरको देशी विदेशी पैसा यसमा खर्च हुँदैछ। बिनाको महाधिवेशन कसरी हुन्छ? अनि विवाह गर्ने भन्ने अनि बेहुली नभित्राउने, सिन्दुर नहाल्ने, कसरी महाधिवेशन हुन्छ? जहाँ नीति छैन, नेतृत्वको कुरा छैन, नीतिको कुरा छैन भने होइन, सबैले प्रश्न यही उठाइरहेका छन्। तर कुलमान घिसिङको कुरा गर्दा नि सर, हेर कसैसँग मिल्न नसक्ने यो हर्क साम्पाङ खत्तम रहेछ, अहङ्कारी रहेछ, दम्बी रहेछ, केपी ओली भन्दा घमण्डी रहेछ भने के। तर म एक्लै लड्छु, मेरा विचार नमिल्नेहरूसँग म गठबन्धन गर्दिनँ, गाँठो बन्धन गर्दिनँ भनेको आज हर्क साम्पाङ त ठिक रहेछ नि। ठिक हो। विचार नमिल्नेहरूसँग सँगै जान सकिँदैन भन्ने कुरामा त उनी दृढ छन् नि त। एकदम सही भन्नुभयो। आज हर्क साम्पाङ ठिङ्ग एक्लै उभिए पनि आफ्नो विचारमा उभिएका छन्। बजमा ठिङ्गा भएर उभिनु भएको छ। देश जनता विकास समितिको पक्षमा यो बदल चटाइमा गुन्द्रीमा बसेर माटोको सुगन्ध सुँग्दै म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देशको भाग्य र भविष्य बदल्छु भनेर उहाँ अगाडि बढिरहनु भएको छ। र इन्ट्रेस्टिङ कुरो के छ भने अब एकाथरी मान्छेहरू बालेन्द्र सत्तामा पुर्याउन काङ्ग्रेसभित्र गगन थापाहरू जब नयाँ विश्वबन्धु र नयाँ तुलसीगिरी बन्न सहमत छन्, त्यही बेलामा चाहिँ हर्क साम्पाङज्यूले जुन ढङ्गको एउटा चट्टानी अडान देखाउनु भयो। अब रोलिङ स्टोन भन्छ कि एडमिरल माइक मुलियनले तत्कालीन अफगानिस्तानको राष्ट्रपति हमिद कारजाईलाई चाहिँ अफगान युद्धको सन्दर्भमा रोलिङ स्टोन भनेका थिए, चिप्ले ढुङ्गा क्या, यस्तै देखिए यिनी। अब अर्को इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई गर्नुपर्छ, मलाई केही साथीहरूले राजाको भिडियो पठाइदिनु हो, हिजो राजा ज्ञानेन्द्रले जारी गरेको भिडियो, त्यसलाई हल्का फुल्का रूपमा लिन खोज्नु भएको देखेँ। म भन्छु अब यो समय गम्भीर छ, हल्का फुल्का रूपमा नलिनुहोस्। किनभने यो देशमा के नजिर बस्यो भने नि भू राजनीतिको गम्भीर अध्ययन चाहिँ उहाँले गरिरहनु भएको रहेछ भन्ने कुरा चाहिँ क्लियर भयो नि। नेपालमा बढ्दो भू राजनीतिक तनावको चाहिँ उहाँ देशै नरहन सक्ने अवस्था छ भनेको त गम्भीर कुरा हो। किनभने योभन्दा अगाडि देशमा अस्थिरता भयो, विकास भएन, भ्रष्टाचार भयो भनेर चिन्ता जताइरहनु भएको थियो। अहिले त देशै नरहने भनेपछि राजा ज्ञानेन्द्र जो हेड अफ द स्टेट हो, 240 वर्ष हेड अफ द स्टेट हुनुभयो र विद्या भण्डारीज्यूले बडो सोची विचारी अर्को राजा नभएको अवस्थामा उहाँलाई राजा भन्दा के फरक पर्छ, राजै हो वा भनेर जो भन्नुभएको छ। कतिले के अनुमान गरेका छन् भने सम्भावित राजनीतिक समीकरणमा देश भड्कालोमा जाने हो भने जननेता मदन भण्डारीले
राजा रहन पनि सक्छन् भनेर एउटा सन्दर्भमा जो भन्नुभएको थियो त्यो चाहिँ भू राजनीतिक अवस्थामा भन्नुभएको थियो। त्यतिखेरको सम्झौताको दस्तावेज दिनुभएको थियो र अबको अवस्थामा साम्राज्यवाद रहिरहन्छ भने तपाईँको राज संस्था रहनु र नरहनुमा के सामन्तवाद र साम्राज्यवाद रहिरहन्छ भने राज संस्था रहनु र नरहनुमा कुनै तात्विक भिन्नता हुँदैन भनेर उहाँले उहाँको भाषणको इन्टरप्रिटेसन त्यो थियो। अब सामन्तवाद त्यति बेला दरबारसँग जोडिन्थ्यो भने सामन्तवादको नयाँ अवशेषहरू त अहिले आए, पैसा नबगाले त राजनीति गर्न हुँदैन। सामन्त आए नि, पैसा नबगाले त राजनीति गर्न हुँदैन। सुन्नु भएन बिनिता कठायतको कुरो? बिनिता कठायत कठे बरा बिचरा बोल्या पनि सामन्तवादको अवशेषहरू त जरामा रहेछन्। त्यो त ठिक हो नि, 50,000 नभइकन समानुपातिकमा प्राइमरी इलेक्सनमा भाग लिन पाइँदैन। अहिले फेरि करोडौँ कमाउने गरी 25,000 पर हेड उठाइएको छ होइन। प्राइमरी इलेक्सन भनेको छैनन् तर पनि उनीहरूले उम्मेदवारी घोषणा गर्दा पनि त्यति लाग्ने भनेपछि अरबौँ रुपियाँको उर्तीपूर्ति गर्ने जेलेन्स्कीवादीहरूको दाउपेच भएको बेला देश इतिहासकै सबभन्दा सङ्कटपूर्ण घडीबाट गुज्रिएको छ। देश युगोस्लाभिया र युक्रेन बन्ने खतरामा राजाले देशको बारेमा चिन्ता गर्नु स्वाभाविक हो र विद्या भण्डारीज्यूले राजाको बारेमा पोजिटिभ सोच्नु भनेको कतै भविष्यमा विद्या भण्डारीजी परिस्थिति आयो भने राजाको शिरमा सिरपेज लाएर विद्या भण्डारी यो देशको फेरि प्रधानमन्त्री त हुनुहुन्न, जननेता मदन भण्डारीको संवैधानिक राजतन्त्रको लाइन त नेपालमा पास हुँदैन भनेर पनि एकातर्फी हेरिरहेका छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ म कुरा गर्छु। रबर्ट डी कप्लानले मनसुनमा डिपिआरके कोरियाको विषयमा, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको विषयमा, कोरियाको जो चाहिँ विचारधारा भने चीनको जनवाद जस्तो पनि होइन, रुसको समाजवाद जस्तो पनि होइन, त्यो नितान्त मौलिक विचारधारा हो। किनभने सिद्धान्तले राजनीति भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भन्नुभएको थियो। नेपालमा पनि भू राजनीतिक दिग्दर्शनमा अगाडि बढ्नुपर्ने अवस्था आएको छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के भने म खुद एउटा समाजवादी भए पनि देशभन्दा ठुलो कुनै तन्त्र वा बात छैन भन्ने मान्छे र एउटा कुरा चाहिँ के ख्याल गरौँ भने नि भिडले अब राजनीतिक सत्ता र शक्तिको निर्धारण गर्ने बेला आयो। जस्तो 50,000 को भिड जुम मिटिङमा जमाएरै सुशीला कार्कीलाई बालटारमा लगेर स्थापित गरे, प्रधानमन्त्री बनाए। त्यसको कुनै संवैधानिक जग छैन, केही छैन। भोलि अब राजाभन्दा चर्का राजावादीको त काम छैन, तर साँच्चै देशभक्तहरू उठेर अब देशै नबच्ने भयो र राजा तपाईँले सिरपेज लगाउनु पर्यो भनेर राजा ज्ञानेन्द्रलाई बाध्य गराए भनेर उहाँले सिरपेज लगाउनु भयो र टेलिभिजनमा एउटा वक्तव्य आयो, सेना त्यसप्रति सफ्ट भयो भने अब मित्र राष्ट्र चाइना जहिले पनि नेपालको परिवर्तित राजनीतिप्रति पोजिटिभ हुन्छ। तपाईँ याद गर्नु होला भोलि फेरि सङ्कट बिहोर्नु पर्ला, अर्को जुलुस खप्नु पर्ला, अर्को नारा लाग्ला, अनि त्यसलाई दमन गर्नुपर्ने अवस्था होला, त्यो आवाजलाई के व्यवस्थापन गर्नुपर्ने अवस्था होला। 1 लाख मान्छे, 50,000 1 लाख मान्छे उत्रिएर जुनसुकै बेला सत्ता परिवर्तन गर्न सक्ने एउटा नजिर चाहिँ नेपालमा बस्यो है। अर्को कुरो, सर्वोच्च अदालतले कल्पना गर्नुहोस् संसद बेउताइदियो, तपाईँले भने जस्तो आइदर गगन थापा दक्षिणपन्थी सोल्युसन थियो, अर्को खुद प्रधान न्यायाधीश अहिलेको प्रकाश सिंह राउत। अब त्यति दिनसम्म बालेनको पद जान्छ। प्रकाश सिंह राउत प्रधानमन्त्री भए र हर्क साम्पाङलाई उप प्रधानमन्त्री सहित गृहमन्त्री हुन आह्वान गरियो र लुसिफरवादीहरूलाई तलाउने गरी, किनभने प्रकाश सिंह राउतको त मुटुमा किला गाडिएको छ नि, सर्वोच्च जल्दाखेरि दमकल नपठाउने भन्ने छ नि, हो त्यो आधारमा भोलि एक हिसाबले हेर्नुहोस् साँच्चै भन्ने हो भने अदालतले हेर्ने भने जस्तो एकछिनको लागि कसैको अंश मुद्दा विवादमा गयो, अंश मुद्दाको विवाद छ, उसले त्यो अंश मुद्दावाला सरकारवालाको अरू मुद्दा हेर्दैन कि अंशमा मात्रै केन्द्रित हुन्छ भने जस्तै डक्टरले स्पेसल बिरामीको मुटु रोगी डक्टर छ भने मुटुको बारेमा मात्रै ख्याल गर्छ, अनि जुन पर्टिकुलर प्रपर विषयमा उजुरी छ त्यही विषयमा बहस हुँदाखेरि अब यो सरकार र संविधानले कुनै पनि धारा उपधाराबाट नचिन्ने हुनाले संसद पुनर्स्थापना गरिदियो भने त्यो पनि बालेन शाहको मनोनयनपछि गरिदियो भने अवस्था के आउँछ? अनि नरहे बास नबज्यो बाँसुरी, अनि भुत्राको प्रधानमन्त्री होइन। संसद पुनर्स्थापना भएन भने त यो संविधान रहँदैन, त्यसमा म ढुक्क छु। संसद पुनर्स्थापना हुनुपर्छ भन्ने इनिसियल लाइनमै हो होइन। हस्, थ्याङ्क यू भेरी मच पुण्यजी। र धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै हाँसो उठ्दो कुरो नि भन्छु म यसलाई, विनिता कठायत कस्तो बुझकी रहेछन्। वास्तवमा त्यो उनले तितो सत्य ओकल्या हो नि, रासपाको लाइन हो नि त त्यो, कि तिमीहरू गरिब छौ भने राजनीतिमा नआऊ,
गरिब मान्छे भ्रष्टाचारी हुन सक्छ अरे फेरि, अनि धनी मान्छे सदाचारी हुन्छ अरे। कस्तो विचित्रको कुरो सुनियो। अनि त्यही त गरेर चन्द्र ढकालको छोरो आएको छ त, त्यो भइहाल्यो त। त्यही भएर रहेछ। फेरि अचम्मको कुरा के छ भने नेपालमा बरु गरिब मान्छेले स्ट्यान्ड लिएका छन्, धनीहरू बिग्रिएका छन् धेरै जसो नेपालको राजनीतिमा। त्यसो भए विनोद चौधरी त कहिल्यै भ्रष्टाचारी हुनु नपर्ने। खोइ त हर्क साम्पाङ भ्रष्टाचारी भएन नि त। भएनन् होइन, उनी कुनै धनी बाबुको अरू छोरा होइन। मेयरहरूले तपाईँको जग्गा जमिन घडेरी गिफ्ट पाएका छन्, गाडी घोडा गिफ्ट पाएका छन्, मेरा आँखाले देखेका छन्। उनले त कहीँ केही ल्याएको छैन, केही ल्याएको छैनन्। उनी त भोट लाउन सक्छन् कसैले? कसैले कुनै माइकलले हर्क साम्पाङको नियत र जीवनमाथि खोट लगाउन सक्दैनन्। र अन्तिममा सर आज साह्रै दुःखद समाचार, प्रशान्त तामाङ जो इन्डियन आइडल हुनुभएको थियो, नेपाली भाषी, करोडौँ दिलको धड्कन, आज उहाँ हमेसाको निम्ति दम तोडेर भगवानको प्यारो हुनुभएको छ। उहाँको 42 वर्षको उमेरमा असामयिक निधन भएको छ। उनले इन्डियन आइडल जित्दा पनि जसो गर जे भन जता सुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने 1974 एडीको गाना गाएर नेपाली संस्कृतिलाई उचाइमा पुर्याउनु भएको थियो। त्यस्तो होनहार प्रतिभा आज भगवानको प्यारो हुनुभएको भए अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हस्, थ्याङ्क यू, धन्यवाद।